हेलो साथीहरु नमस्कार OnePix नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले हेर्दै हुनुहुन्छ OnePix नेपाल YouTube च्यानल। यदि तपाईहरु पहिलो पटक यस च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। र यो भिडियो तपाईहरुले फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई पनि फलो र लाइक शेयर गरिदिनु होला। आजको नयाँ एपिसोडमा प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको सहायक स्तर चौथो तहको दोस्रो चरणको परीक्षा केन्द्र को सूचना प्रकाशित भइसकेको छ। लोकसेवा आयोग लुम्बिनी प्रदेशले मिति 2078 साल 11 महिना 18 गते अर्थात् फागुन 18 गते परीक्षा केन्द्रको सूचना प्रकाशित गरेको छ। यसमा भनिएको छ प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर चौथो तहको अपराविधिकको विज्ञापन भनेछ। खुला तथा समावेशी पदको आयोगको पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार नेपाल सरकारले तोकेको यो स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पालना गर्ने गरी दोस्रो चरणको लिखित परीक्षाको सञ्चालन गर्ने प्रयोजनको लागि देहाई बमोजिमको परीक्षा केन्द्रहरू तोकेको बेला सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरेको छ भनेको छ। परीक्षाको कार्यक्रमहरूमा विषय भनेछ द्वितीय पत्र 2078 फागुन 27 गते दिनको 2 बजे र तृतीय पत्र 2078 फागुन 28 गते दिनको 2 बजे रहेको छ भनेपछि परीक्षा केन्द्र रोल नम्बर कतिदेखि कति कुनमा परेछ भनेर यहाँ दिएको छ। रोल नम्बर हेर्नुहोला 5005 देखि 5904 सम्म श्री कान्ति माध्यमिक विद्यालय हाटबजार लाइन बुटोलको क केन्द्रमा परेको छ। त्यहाँ 200 जना पढ्नु भएको छ भनेपछि 5905 देखि 6713 सम्म रोल नम्बर जसको छ उहाँहरू सोही केन्द्रको ख केन्द्रमा पढ्नुभएको छ 200 जना नै। त्यसपछि 6714 देखि 7533 सम्म सोही विद्यालयकै ग केन्द्रमा पढ्नुभएको छ 200 जना त्यहाँ पढ्नुभएको छ भनेपछि 5 नम्बर क्रम सङ्ख्यामा 7540 देखि 8393 सम्म श्री सिद्धार्थ गौतम बुद्ध क्याम्पस हाटबजार लाइन बुटोल क केन्द्रमा पढ्नुभएको छ त्यहाँ पनि 200 जना र 8398 देखि 9281 सम्म जसको रोल नम्बर छ उहाँहरू सोही क्याम्पसकै ख केन्द्रमा पढ्नुभएको छ र सबैको एउटै ठेगाना रहेको छ हाटबजार लाइन बुटोल भन्ने छ। दुईवटा एउटा क्याम्पस र एउटा स्कुलमा गरेर 2 ठाउँ परेको छ। त्यसपछि तल अलिकति जानकारीहरू दिएको छ तपाईहरुले यो थाहा छँदैछ। परीक्षा दिन आउँदा अनिवार्य प्रवेश पत्र ल्याउनु पर्ने छ त्यो त सबैमा छ। अनि प्रवेश पत्रको साथै नागरिकता प्रमाणपत्र वा सरकारी निकायले जारी गरेको फोटोसहितको परिचय पत्र अनिवार्य रूपमा साथमा आउनु पर्ने छ भन्छ। यो अघिल्लो तपाईहरुले प्रथम चरणको परीक्षामा पनि थाहा पाइसक्नु भएको छ। यहाँ एउटा छ यो आजभोलि सबै प्रवेश पत्रमा हुन्छ र तपाईलाई थाहा छँदैछ कालो मसी प्रयोग गर्नुपर्छ भनेर अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भन्ने छ। त्यसपछि आयोगले पूर्व निर्धारित सूचना बिना यो परीक्षा स्थगित गर्ने छैन र एउटा चाहिँ क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन भन्छ। र अर्को परीक्षा केन्द्रमा आउँदा कोभिड-19 को संक्रमणलाई मध्यनजर गरी आफ्नो प्रयोजनको लागि फेस सिल्ड मास्क लगाई साथमा स्यानिटाइजर समेत लिएर आउनु पर्ने छ र आफ्नो लागि पिउने पानीको प्रबन्ध आफैले गर्नुपर्ने छ भन्ने छ। यो चाहिँ अस्तिको 5औं तहको सूचनामा पनि यही थियो, अहिलेको सूचनामा पनि यही छ। तपाईहरुले फेसबुक पेजलाई पनि फलो गर्नुहोला। त्यसमा पनि यो सूचनाहरूको जेपीजी साइटमा फोटो फर्मेटमा राखिरहेकै हुन्छु र यसै च्यानलको यतातिर यो कम्युनिटी ट्याबमा आएर हेर्नु होला। यसमा पनि सूचनाहरूको यो फोटो फर्मेटमा तपाईहरुलाई हेर्न सजिलो होस् भनेर यहाँ राखिरहेको हुन्छु। 5औं तहको अस्ति यसैमा राखेको छु अनि त्यसपछि सबै सूचनाहरू यसमा मैले राखिरहेको हुन्छु यो कम्युनिटी ट्याबमा। यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बस्नु होला। मैले विशेष गरी टेक्निकल टिप्स ट्युटोरियल्स र आएको जानकारी फर्महरू कसरी भर्ने तिनीहरूको बारेमा भिडियोहरू बनाउने गर्छु। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।